आलो चाहिँ अखिलारी आलो मुरुम कन सिट लाङ थिक पोखे मेम्बी यो सिट लाङ घप्टे भए बच्चाङ बप्पी नि ए घप्टे लगाएको छ होला नि ए ल कन अहिले मिलाइसकेको छैन याकाङ मेदङको क्या अनि यता चाहिँ तिलहरी नालेमाङ भेन्दी नाका पछि कयो अमासना साम्याङ तिलहरी जो नाङ बप्पान पाखा अमाते रामिता चल्दै गरेको देखिन्छ नि यसरी अब तपाईँ निस्किहाल्नुहुन्छ नि यहाँनिर तुम्बा हाम्रो तुम्बा घर हेर्नु आउनु भएको छ हाम्रो तुम्बाको नाम चाहिँ देवी प्रसाद अनि लिङदेन अब